आज हामीले चाहिँ नेपाल स्काउटसँग सहकार्यमा ट्राफिक स्वयंसेवकहरू परिचालन गर्दछौँ र यो ट्राफिक स्वयंसेवक चाहिँ हामीले विशेषतः त्यस्ता ठाउँमा जहाँ चाहिँ समस्याहरू छन् ट्राफिक व्यवस्थापन सम्बन्धीका समस्याहरू छन् त्यस्ता ठाउँहरूमा हामीले परिचालन गरिन्छ र उहाँहरूसँगको परिचालनको उद्देश्य मुख्य चाहिँ त्यस्ता ठाउँहरूमा जहाँ यात्रुहरूले जताभावतिर बाटो काटिदिएकाले यात्रुहरूले चाहिँ सडकमाथिबाट बाटो नकाटिदिएकाले र जहाँ पाए ती सडकको चोकको बिचैमा चाहिँ नि सवारी साधनका यातायातले यात्रु चढाउने उतार्ने गरिदिएका कारणले भइरहेको जाम चाहिँ उहाँहरूको परिचालनले चाहिँ त्यसलाई अलिकति सहजता ल्याउँछ त्यो सहजता आयो त्यो चाहिँ जताभावतिरले बाटो काटिदिने जतिखेर पनि बाटो काटिदिने जहाँ पाए ती रोकिदिने कार्यमा अलिकति सहजता आयो भनेदेखि ट्राफिक व्यवस्थापनको चोकको जामको सन्दर्भमा अलिकति चाहिँ भए पनि कमी आउँछ भन्ने उद्देश्यका साथ हामीले नेपाल स्काउटको सहकारीसँग सहकार्य गर्दै यो स्वयंसेवक परिचालनहरू चाहिँ सुरु गरेका छौँ र स्वयंसेवक परिचालन पश्चात अवश्य पनि दुईवटा कुरा चाहिँ अवश्य हुन्छ पैदल यात्रीले जेब्रा क्रसबाट मात्रै बाटो काट्न सिक्नुहुनेछ आफ्नो पालोमा बाटो काट्न सिक्नुहुनेछ र ओभरहेडबाट बाटो काट्न सिक्नुहुन्छ भने उहाँहरूको सहयोगले चाहिँ जता पायो त्यतै चाहिँ गाडी रोक्ने उतार्ने चढाउने यात्रुहरू चढाउने उतार्ने गर्ने यात्रुहरूलाई पनि सचेतना दिने र सवारी साधनहरूलाई पनि सचेतना दिने र ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने चाहिँ सकिन्छ भन्ने हामीले उद्देश्यका साथ यो ट्राफिक स्वयंसेवक परिचालन आजबाट सुरु गरेका छौँ र यसलाई हामी निरन्तर चाहिँ नै गर्दै जान्छौँ यसको उपयोगिता यसको चाहिँ नै सफलता कतिको हुँदै जान्छ कतिको उपलब्धिमूलक हुँदै जान्छ यो त्यो अनुसार हामीले चाहिँ यसलाई परिचालन बढाउँदै जान्छ।